नाजिर हुसैन को गुलाबी लुक्स को गरे सबैले तारीफ। द स्काई ओसन इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र गुलाबी एक रङको पोस्टर सार्वजनिक भएसँगै चलचित्रमा कलाकार नाजिर हुसैनको चरित्रको विषयमा पनि प्रश्न भएको छ। यस चलचित्रमा नाजिरलाई फरक ढंगमा प्रस्तुत गरिएको छ। चलचित्रमा नाजिरले पारलैङ्गिक महिलाको भूमिका निर्वाह गर्दैछन्। यस चलचित्रको लागि कलाकार हुसैनले आफ्नो मेकअपदेखि चरित्र रूपान्तरणसम्म निकै नै मेहनत गरेका छन्। उनले यस चलचित्रको चरित्रलाई जीवन्त रूप दिनको लागि एक वर्षसम्म पारलिङ्गी महिलाहरूलाई अवलोकन गर्नुको साथै उनीहरूसँग लामो समयसम्म समय बिताई उनीहरूको हावभाव सबै सिकेको बताउँछन्। यस चलचित्रमा पारलैङ्गिक महिलाहरूको बाहिरी आवरण र भित्री कथाको भिन्नतालाई दर्शाउन खोजिएको निर्देशक समुद्र भट्ट बताउँछिन्। निर्देशक भट्ट भन्छन्, चलचित्रको पात्रको चरित्र प्रष्ट पार्नको लागि सार्वजनिक गरेको पोस्टरबाट दर्शकहरूको राम्रो प्रतिक्रिया पाएको, यसबाट अपेक्षा बढेको साथै दायित्व पनि बढेको महसुस भएको छ। चलचित्रको कथा अनुसारको कलाकारहरूको अभिनय र उपस्थितिले चलचित्रका पात्रहरूलाई जीवन्त बनाएको उनी बताउँछिन्। उनले यो चलचित्र लकडाउनको बेला राहत वितरण गर्न जाने क्रममा ब्लू डायमन्ड सोसाइटीमा पुग्दा त्यहाँ सुनिएको कथाले मन छोएपछि उनले यस विषयमा चलचित्र निर्माण गर्ने सोच राखिन् र लैङ्गिक अल्पसंख्यकको क्षेत्रमा काम गर्ने संस्था ब्लू डायमन्ड सोसाइटी र नीति नेपालसँग परामर्श गरी उक्त चलचित्र निर्माण गर्ने योजना बनाइन् र फलस्वरूप गुलाबी एक रङको निर्माण भयो, जसमा भट्टले निर्देशनको पाटो सम्हालेकी छिन्। यस चलचित्रमा नाजिर हुसैनको साथै सञ्चिता लुइटेल, सुशील सिटौला, अनुप श्रेष्ठ, विशाल पहाडी, राजकुमार घोष आदि कलाकारहरूको भूमिका रहेको छ। यस चलचित्रबाट समाजमा पारलैङ्गिक महिलाहरूको अवस्था र उनीहरूले समाजमा भोग्नु परेको समस्याहरूको बारेमा पनि प्रस्ट्याउन खोजिएको छ। चलचित्रबाट निर्माण टोलीले धेरै नै आशा राखेको छ र यो चलचित्र आउँदो वैशाखमा रिलिज गर्ने तयारी भइरहेको छ। चलचित्रलाई सफलताको शुभकामना। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।